हरि ओम श्री गणेशाय नमः। वेदानुद्धरते जगन्निवहते भूगोलमुद्विभ्रते दैत्यान् धारयते बलिं चलयते छत्रक्षयं कुर्वते पौलस्त्यं जयते हलं कलयते कारुण्यमातन्वते म्लेच्छान् मूर्छयति दशाकृति कृते कृष्णाय तुभ्यं नमः। माछो कुर्म बनेल बाघ बनिदै कहिले मगन्ते हुँदै क्रोधी जंगली चोर झैं र कहिता योगी खुनी झैं हुँदै नाना रूप लिँदै कलंक सहँदै भूभार हर्दा छँदा हाम्रा यही मनभित्रमा बसिरहुन् श्री शेष साई सदा। माछु अवतार, मत्स्य अवतार, कुर्म अवतार, कछुवाको अवतार, वराह अवतार, बदिलको अवतार, अनि त्यस्तै गरी नृसिंह अवतार, परशुराम अवतार, रामावतार, बलराम अवतार, कृष्ण अवतार, बुद्ध अवतार, कल्की अवतार, यी अनेक अनेक रूपमा अवतरित हुने अनि भगवान अनेक भगवानका भक्तहरूको समस्या दुःख हरण गरिदिने परम कृपालु दयासागर भगवान श्रीहरिलाई हार्दिक स्मरण गर्दै प्रणाम गर्दै वन्दना गर्दै आदरणीय दर्शकवृन्द ओएस नेपालको यो फेसबुक पेजबाट प्रसारण गरिने योग शास्त्र गीता व्याख्यान भाग 15 लिएर म आचार्य चुडामणि आजको कार्यक्रममा उपस्थित भइसकेको छु र यहाँहरूलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। हाम्रो कार्यक्रम सुरु हुन साथ अनेक अनेक सज्जनहरू रविन्द्र खड्का शम्भु थापा अनेक आइपुग्नु भएको छ। सबै सबैलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत एवं अभिवादन। आदरणीय दर्शकवृन्द मानव जीवन सबै प्राणीहरूमध्येको उच्चतम प्राणी सर्वश्रेष्ठ प्राणी अनि तपाईँ हामी पनि प्रभु परमात्माका अंश ममै बांसो जीव लोके जीवभूत सनातन इत्यादि अनेकन शब्दले भगवानले तपाईँ हामी सबै सबैलाई परमात्माकै अंशको रूपमा संकेत गर्नुभएकोले पनि हामी परमात्माकै अंश हौ भन्ने सिद्ध हुन्छ। हामी अनेक अनेक जन्म पछि यति बेला जन्मेका छौँ र हामीसँग अनेक अनेक जन्मको वासना छ र यो अनेक अनेक जन्मको वासनाले गर्दा हामी त्यही त्यही वासनाले जता जता डोर्याइरहेको छ त्यतै त्यतै मन बुद्धि लगाएर त्यस्तै खालका अनेक चिन्तनमा अनेक क्रियाकलापमा अनेक गतिविधिमा प्रवृत्त भइरहेका छौँ त्यसैमा व्यस्त छौँ। हामीलाई कसैले हाम्रो अनेक अनेक जन्म जन्मान्तरदेखिको वासना जो हाम्रो अन्तर इच्छा हो त्यसैका बारेमा कसैले बोलिदियो कसैले कुरा गरिदियो भने बडा खुसी लाग्छ राम्रो लाग्छ आफ्नो मनको कुरा भनिदियो यसले भने जस्तो लाग्छ। तर त्यसका विपरीत हुन आउने सबै कुरा हामीलाई काम नलाग्ने जस्ता कुरा हामीलाई मन नपर्ने जस्ता कुरा यस्तै अनेक अनेक विराजपुन मगर आइपुग्नु भएको छ। गुड मर्निङ हजुर सर भन्दै विराजी यहाँलाई पनि गुड मर्निङ। त्यस्तै गरी डायमन्ड भोटे ओजे आदि बडा अप्ठ्यारो यहाँ तपाईँको नाम देखिन्छ गुड मर्निङ हजुर भन्दै हुनुहुन्छ। ल तपाईँ डायमन्ड महाराजलाई पनि स्वागत छ। आदरणीय दर्शकवृन्द हामी मानव जीवनको सार्थकता खोज्ने प्रयास गरिरहेका छौँ। कसरी मानव जीवन सार्थक हुन्छ जन्म मृत्युको चक्रबाट मुक्त हुन सकियो भने यो मानव जन्म सार्थक हुन्छ। जन्म मृत्युको चक्रबाट मुक्त हुन सकेनौ भने अनि फेरि गाह्रो छ यो जीवन व्यर्थ भयो।
दीप यांद्र भट्ट समीर राई नमस्कार गुड मर्निंग गुरुजी भन्दै भन्दै आइपुग्नु भएको छ सबै सबै हाम्रा प्रिय दर्शक महानुभावहरूलाई नमस्कार स्वागत छ अभिवादन छ आउनुहोस् अब एकैछिन सत्सङ्ग गरौँ आफैले आफैलाई चिन्ने कोसिस गरौँ अनि मानव जीवनलाई सार्थक बनाउने प्रयत्न गरौँ अब फेरि जन्म नपरोस् जन्मेपछि मर्नै पर्छ जन्म मृत्युको यो चक्रबाट मुक्त हुन पाइयोस् यही मानव जन्ममा यो सबैभन्दा उच्चतम हाम्रो शुभ कर्म सम्पादन गर्न सकियोस् हामीले त्यसरी काम गरौँ त्यसरी प्रवृत्त हौँ त्यसरी जीवनमा आफ्ना व्यवहारहरू गरौँ यो कुरा हामीले जान्नु जरुरी छ बुझ्न जरुरी छ योग आजको संसारमा सर्वाधिक रुचाइएको विषय हो योगमा हामीले ध्यान दियौँ योग शास्त्रले हामीलाई भन्न खोजेको या देखाउन खोजेको बाटोलाई जान्यौँ बुझ्यौँ र अलिकति पनि त्यसमा हिँड्न सक्यौँ भने नहि कल्याणकृत कश्चित दुर्गतिम तात गच्छति हे मेरो भाइ कल्याणको बाटोमा अलिकति हिँडे पनि त्यसले केही न केही कल्याण गरेरै छाड्छ त्यो सर्वथा व्यर्थ हुँदैन त्यो कम्प्लिट गर्न सकिएन भने पनि फेरि मान्न पर्दैन आधा गरेको त्यत्तिकै छोडेको त्यो त्यही छुट्यो त्यत्तिकै खेर गयो भन्नु पर्दैन कल्याणको बाटोमा जो जति पनि हिँड्छ त्यसले त्यतिबाट जे जति फाइदा कल्याण पाउनु पर्ने हो त्यति पाएरै छाड्छ यो त्यस्तो बाटो योगको बाटो तपाईँ हामी अगाडि बढ्न जानेमा हाम्रो जीवनमा सर्वथा फाइदै फाइदा छ सफलतै सफलता छ तसर्थ मेरा प्रिय बन्धु मेरे प्यारे भाइ हुँ आओ अब कुछ ऐसा करें कि हमारी जीवन धन्य हो जाए और हम परिपूर्ण पर ब्रह्म आत्मा में समा जाएं हमेशा हमेशा के लिए और कभी जन्म और मृत्यु के चक्र में बंधन में न पड़ें यही हम आप सब से विनती करते हैं प्रार्थना करते हैं अनुरोध करते हैं आदरणीय दर्शक वृंद मधेश को छोरो हूँ मधेशी मान्छे हूँ तसर्थ कहिलेकाहीँ हिन्दी बोल्न आइहाल्यो भने पनि अनुचित नमान्नु होला नेपालमा कहीँ कतै कोही कोही बेला हिन्दीको पनि बडा घनघोर विरोध हुने गर्छ मैले त अझै इन्डियामै बसेर धेरै वर्ष तक संस्कृतको अध्ययन गरेको हुँ दिल्लीमा बनारसमा हरिद्वारमा तसर्थ पनि मलाई हिन्दी नेपाली जति सजिलैसित हिन्दी पनि आइहाल्छ रोक्न खोजेर पनि म रोक्न सक्दिनँ मेरो भाषामा हिन्दी त्यसरी मिसिएको छ तसर्थ कथनचित मैले हिन्दी बोले भने पनि मेरो हिन्दीसँग नरिसाइदिनु होला आदरणीय दर्शकवृन्द मेरो भाषा अथवा मेरो चेहरा अथवा मेरो रूप आकार अथवा मेरा कपडा ड्रेस आदि इत्यादि यी कोही तपाईँले ध्यान दिने कुरा होइनन् तपाईँले ध्यान दिनुहुन्छ भने श्रीमद् भगवत गीतामा भगवान्ले के भन्न खोजिरहनु भएको छ त्यसले हाम्रो जीवनमा के कति महत्त्व पारिरहेको छ त्यसको हाम्रो जीवनमा कति महत्त्व छ त्यसमा विचार गरौँ यो बढी कामको हुन्छ व्यक्ति त अनेक तरका हुन्छन् संसारमा अनेकन वक्ताहरू भेटिन्छन् अनेक राम्रा नराम्रा अनेक सुन्दर असुन्दर अनेक भाषाभाषी जेसुकै होस् त्योभन्दा पनि उनीहरूले भनेका कामका कुराहरू तपाईँ हाम्रो जीवनमा के कति सार्थक सिद्ध हुन सक्छन् त्यसले तपाईँलाई हामीलाई कति बाटो देखाउन सक्छन् कति हाम्रो जीवनमा त्यो सार्थक बन्न सक्छ यसैमा सबै कुराको मूल्याङ्कन हुने गर्दछ आदरणीय दर्शकवृन्द योगका दुई पक्ष एउटा प्र्याक्टिकल या व्यावहारिक पक्ष एउटा सैद्धान्तिक जसलाई हामीले फिलोसफी पनि भन्न सक्छौँ दार्शनिक पक्ष योगको दार्शनिक पक्ष श्रीमद् भगवत गीतामा वर्णन गरिएका अनेकन विषय बिन्दुहरू हुन् यो योगको दार्शनिक पक्षलाई हामीले विचार गरिरहेका छौँ यद्यपि
योगको प्र्याक्टिकल पक्ष पनि हामी यथासमय विचार गर्दै रहनेछौँ। महर्षि पतञ्जलिद्वारा प्रणीत योग यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि यी आठ अङ्गमा विभक्त योग, त्यसको पनि सुरुमा यम र नियमका बारेमा हामीले हिजो संक्षेपमा अलिकति कुरा चर्चा उठाएका थियौँ। यम अर्थात् अहिंसा सत्य अस्तेय ब्रह्मचर्य अपरिग्रह, अहिंसा अर्थात् मन वचन कर्मले कसैलाई नपिरोल्नुको नाम यम हो। त्यसै गरी सत्य मन वचन कर्मद्वारा सत्यको आचरण, अस्तेय मन वचन कर्मले कहीँ कतै कहिल्यै कसैको केही नचोर्नुको नाम अस्तेय हो। ब्रह्मचर्य समग्र संसारलाई जान्ने चर्या चरित्र, समग्र संसारलाई जान्ने बुझ्ने स्वभाव ब्रह्मचर्य हो। त्यसै गरी अपरिग्रह परितो गृह्णाति इति परिग्रह न परिग्रह अपरिग्रह, जहिले जहाँ जे भेटिन्छ बस भेटाए जति सबै उठाएर बटुलेर ल्याउने र घरलाई कबाड खाना बनाउनु यो परिग्रह हो, यो गर्नु हुँदैन। कठोर परिश्रमले आर्जन गरेको आफ्नो पसिनाको कमाई मात्र घर लिएर आउनु र त्यसैले आफ्नो जीवन गुजारा निर्वाह गर्नु यो अपरिग्रह हो। यी यस्ता केही योगका आधारभूत नियमहरू हुन्। यी जो नियमहरूमा हामी सशक्त भएर यी नियमहरूको पालना गर्दछौँ भने अनि मात्र त्यसमाथि योगको फूल फुल्न सक्दछ, समाधिको चेतना विकसित हुन या प्रकाशित हुन सक्छ। तब हामीले अहिंसा सत्य अस्तेय ब्रह्मचर्य अपरिग्रह यी यस्ता महाव्रतहरूलाई धारण गर्न सकेनौँ भने अनि हाम्रो जीवनमा योग तथा कथित मात्र भएर रहन्छ। बस हात उचाल्नुहोस्, खुट्टा उचाल्नुहोस्, टाउको घुमाउनुहोस्, पेट घुमाउनुहोस् एकछिन, हाँ हाँ हुँ हुँ गर्नुहोस्, हाँ योगा गरियो, बस अब हेल्दी भइन्छ, बस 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 अब यतिमै सीमित छ। योग यति मात्रमा सीमित छैन, योगको क्षेत्र निकै माथिसम्म छ, निकै परसम्म छ, यसको क्षेत्र निकै विशाल छ। अहिलेको युग जमाना, अहिलेका तपाईँ हामी, अहिलेको तपाईँ हाम्रो मन बुद्धि मानसिकता सबै कता कता विषय वासनातिर उपभोगतिर अनेक विषयमा जकडिएको छ। अर्थात् धर्म कर्मको कुरा भन्दा पनि, सत्सङ्गको कुरा भन्दा पनि, अरू नै विषय सुख उपभोगका कुरामा बढी रमाउने गरेको छ। पार्टी अथवा अनेक तरहका मनोरञ्जनका अनेकन सामग्रीहरूमा रमाउने अभ्यस्त बनेको छ। मैले यो नगर्नुहोस् पनि भन्दिनँ, यदा कदा त्यो पनि उपयोगी हुन्छ, तर पनि योगमय जीवन निर्माण गर्न नसक्दासम्म भोगमय जीवनले हामीलाई त्यो गन्तव्यमा पुर्याउँदैन जो मानव जीवनको एकमात्र गन्तव्य हो, यो जन्म र मृत्युको चक्रबाट मुक्त हुनु। मुक्तिका लागि योगमय जीवन नै साधक हुन्छ, सार्थक हुन्छ, सिद्ध हुन्छ, र भोगमय जीवन मुक्तिको बाधक हुन्छ, मुक्तिलाई भेट्न नदिने, यो आफैमा एउटा डिस्टर्बेन्सको काम गर्ने साधन हो भोगमय जीवन। तसर्थ भोगमय जीवनलाई चिनौँ अनि योगमय जीवनलाई चिनौँ अनि भोगमय जीवनका बिचबाट पनि योगमय जीवनको फूल कमलको फूल फुलाउने प्रयत्न गरौँ। किनकि हिलोमा पनि त कमलको फूल फुल्दिन्छ नि त, नराम्रो ठाउँबाटै राम्रो वस्तुको पनि विकास हुन्छ। तसर्थ आउनुहोस् एकैछिन श्रीमद् भगवत गीताको कर्मयोगमा विचार गरौँ, जहाँ हामीले अनेक तरहका दिव्य मन्त्र जीवनदायिनी मन्त्रहरू प्राप्त गर्न सक्दछौँ। राजन कटुवाल आइपुग्नु भएको छ, हरि ओम गुरुजी भन्दै, राजनजी यहाँलाई पनि हरि ओम, वेलकम, हाम्रो प्रोग्राममा यहाँलाई स्वागत छ। यस्तै अरू धेरै हाम्रो कार्यक्रममा आइपुग्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई
हामी फेरि पनि वेलकम भन्छौ, फेरि पनि स्वागत गर्दछौ। र श्रीमद् भगवत गीताको तेस्रो अध्यायको पनि हामी नवौं श्लोकमा आइपुगेका छौ, जहाँ भगवान श्रीकृष्ण भन्दै हुनुहुन्छ अर्जुन सँग, हे अर्जुन, यज्ञार्थात् कर्मणोऽन्यत्र लोकोऽयं कर्म बन्धनः तदर्थं कर्म कौन्तेय मुक्त संगह समाचर। भगवान को पूजा लाई हमें यज्ञ भन्ने गर्छौं। यज्ञ भगवान का लागि हो, भगवान ले नै गराएको हो, भगवानकै निमित्त हो, हाम्रा लागि होइन। ठीक भगवान को त्यो त्यस प्रकार को पूजा अर्चना गर्दा त्यसबाट उत्पन्न होने फल, सुख या दुख, सब प्रकार का फल हामीसँग रिलेटेड नहुने अवस्थामा त्यसले हामीमा कर्म बन्धन तयार गर्दैन। तर त्यो बाहेकका हामी जे जति पनि कामहरू लोकमा गर्ने गर्छौ त्यो सबैले हामी भित्र कर्म बन्धन तयार गर्छ। यज्ञार्थात् कर्मणो अन्यत्र लोकोऽयं कर्म बन्धनः, लोकमा देखिने तपाईँ हाम्रा व्यवहारमा भेटिने हामीले अनुभव गर्ने सबै सबै कर्म यो बन्धन तयार गर्ने कर्म बन्धन हुन्। यसै गरी तदर्थम कर्म कौन्तेय मुक्त संग समाचार, भगवान श्रीकृष्ण भन्दै हुनुहुन्छ, हे अर्जुन, भगवानका लागि कर्म गर, ईश्वरका लागि कर्म गर, तिम्रो आफ्नो व्यक्तिगत स्वार्थ साधन गर्नका निमित्त कर्म नगर। आदरणीय दर्शकवृन्द, हामीले यो श्लोकलाई हिजो पनि संक्षेपमा चर्चा गरेर हिजोको कार्यक्रमलाई पूर्णता दिएका थियौँ र आजको कार्यक्रमको आरम्भमा यही श्लोकबाट फेरि हामी आरम्भ गर्दैछौँ। भगवान श्रीकृष्णले तपाईँ हामीले गर्ने सबै सबै खालका कामहरूमा कहाँनिर दोष छ, कहाँनिर कर्म बन्धन उत्पन्न हुने अवस्था छ स्पष्ट पार्दै हुनुहुन्छ। जुन कर्मबन्धनले बाँधिएर तपाईँ हामी जन्म मृत्युको चक्रमा फस्ने गर्छौँ, जुन कर्मबन्धनले बाँधिएर तपाईँ हामी अनेक तरहका सुख र दुःखलाई भोग्न बाध्य हुन्छौँ, जुन कर्मबन्धनले हाम्रो सम्पूर्ण मानव जीवनलाई व्यर्थ बनाइरहेको या निकृष्ट बनाइरहेको, घटिया बनाइरहेको छ, त्यो कर्मबन्धन कसरी तयार हुन्छ र त्यसबाट मुक्त हुने उपाय के हो, त्यस सम्बन्धमा भगवान श्रीकृष्ण यहाँनिर अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। र यो ज्ञान तपाईँ हामी सबैका लागि बडा कामको चिज छ, मौका मिले पक्रेर राख्नुहोस्, सम्झेर बुझ्नुहोस् अनि यसलाई जीवनमा उतार्नुहोस्, बस यसैले कर्मबन्धनबाट हामीलाई मुक्त गरिदिन्छ। र यही कर्मबन्धनबाट मुक्त हुन सकिने जो आइडिया तपाईँ हाम्रा लागि जीवनमा सबभन्दा कामको कुरा हो, त्यो के भने यज्ञार्थात् कर्मणोऽन्यत्र लोकोऽयं कर्म बन्धनः तदर्थं कर्म कौन्तेय मुक्त संग समाचर। यज्ञका लागि कर्म गर, यज्ञ जसरी भगवानमा समर्पित हुन्छ ठिक त्यस्तै गरी तपाईँ हामीले गरेका सम्पूर्ण काम यज्ञको रूपमा अर्थात् भगवानलाई अर्पित गर्दै अगाडि बढ्न सकौँ, सिकौँ, यो एउटा आइडिया तपाईँ हामीले हाम्रो जीवनमा धारण गरौँ। परमात्माका लागि काम, परमात्माको खुसीका लागि काम, तपाईँ हामीले गरेका सबै सबै खाले काम, चाहे राम्रा काम हुन् चाहे नराम्रा काम हुन्, बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्मका सबै काम हामीले परमात्मालाई अर्पण गरिदिउँ, बस यो परमात्मामा समर्पित कर्म आफैमा भगवानको पूजा बन्दछ, आफैमा यज्ञ बन्दछ र त्यसबाट प्राप्त हुन आउने सुख या दुःख जे होस् त्यो परमात्माको प्रसाद बन्दछ अनि हामीले त्यसलाई ग्रहण गर्नमा कोही अप्ठ्यारो या कोही नराम्रो अनुभव गर्दैनौँ। भगवत प्रसादले कुनै प्रकारको बन्धन तयार गर्दैन र हामीभित्र कुनै कर्म बन्धन तयार भएन भने जन्म मृत्युको चक्रबाट मुक्त हुन पनि गाह्रो हुँदैन। आदरणीय दर्शकवृन्द, यहाँनिर भगवानले जो विषय बताउँदै हुनुहुन्छ त्यसमा अझै एउटा रहस्यको विषय के पनि छ भने
तब हामी जहाँ जहिले जे पनि काम गर्छम बस तत्काल त्यहाँ आफू कर्ता बनेको कुरा जोड दिन पुग्छम, आफैले आफैलाई त्यो कामसित जोड दिन पुग्छम, यहीँनिर एउटा गल्ती भइहाल्छ। यो गल्ती हो, यो मिस्टेक हो। भगवान श्रीकृष्णले जुन निष्काम कर्मयोगको कुरा गर्दै हुनुहुन्छ, त्यो निष्काम कर्मयोग यदि सिद्ध बनाउनु छ, सफल पार्नु छ भने हरेक कर्मबाट कर्ता भावलाई झिकिदिनुहोस्, निकालिदिनुहोस्। मैले गरेको भन्ने कहीँ हुँदै नरहोस्, बस भगवानले गराउनु भयो, म त निमित्त मात्र हुँ। यसरी मानौ कुनै डाइरेक्टरले तपाईँलाई अभिनय गराइरहेको छ, त्यसरी गरौँ। कर्तापन, म कर्ता हो, यो क्रिया गर्ने कर्ता म हो, यो काम मैले गरेको, यस प्रकारले कामसित आफैले आफैलाई नजोडौँ। अनि कामसित आफैले आफैलाई नजोड्दा कसले गर्यो त त्यसो भए भन्ने प्रश्न स्वाभाविक उठ्छ। बस परमात्माले गराउनु भयो, म निमित्त भइदिएँ, कुरा सकियो, भगवानले गरेको। यहाँ हरेक काम उसैको इच्छाले भइराखेको छ, यद्यपि तर हामी बुझ्दैनौँ, हाम्रो बुद्धि, हाम्रो विचारको तह श्रेणी त्यति गम्भीर या त्यति गहिराईमा गएर सोच्न जानेको छैन। हामी बस बाहिर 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 सतहमा भागिरहेका छौँ। यहाँ हरेक काम हामीले गरेको देख्छौँ, यहाँ हरेक काम हाम्रा कारण भइरहेको देख्छौँ। हाम्रो घरमा पनि मानौ म भएका कारण मेरो घर चलिराखेको छ भन्ठान्छौँ। जताततै यस प्रकारको एउटा भ्रम तपाईँ हामीले अनुभव गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, भगवान् श्रीकृष्णले अर्जुनलाई यही कुरा सम्झाउँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ, हे अर्जुन, निष्काम कर्मयोगको बाटोमा अगाडि जानु छ भने तिमीले कर्ता भावलाई परित्याग गर, हरेक कर्मलाई ईश्वरमा समर्पित गर, ईश्वरलाई ईश्वरका निमित्त गरिएको कर्मको रूपमा, यज्ञका रूपमा हरेक कर्मलाई गर्न सिक। यो बाटोबाट हामी हिँड्यौँ भने कर्मबन्धन तयार हुँदैन, जुन कर्मबन्धनले बाँधेन भने हामीलाई फेरि जन्मनु मर्नु पर्दैन, बार बार जन्म मृत्युको चक्रमा फस्नु पर्दैन। आदरणीय दर्शकवृन्द, यसै कुरालाई अझै भगवानले जोड लगाउँदै अझै अनेक तरहका उदाहरणहरूबाट पुष्टि गर्दै यिनै विषयलाई अझै अगाडि भन्दै हुनुहुन्छ। सहयज्ञाः प्रजाः सृष्ट्वा पुरोवाच प्रजापतिः अनेन प्रसविष्यध्वम् एष भोस्तुष्टकामधुक् देवान् भावयता अनेन ते देवा भावयन्तु वः परस्परं भावयन्तः श्रेयः परम् अवाप्स्यथ। सृष्टिको आरम्भमा जब ब्रह्माजीले सृष्टि आरम्भ गर्नुभयो, अनेक तरहका सृष्टि गर्न थाल्नुभयो, पहिले त अनेक अनेक अरू विषयवस्तुहरू बनाउनुभयो, मनुष्यलाई बनाउनुभन्दा पहिले भनिन्छ श्रीमद् भागवत महापुराण आदि अनेकन शास्त्रहरूमा यसको चर्चा बडा व्यापक रूपमा पाइन्छ। सृष्ट्वा पुराणी विविधान्यज आत्मशक्त्या वृक्षान् सरीसृप पशून् खगदं समस्यान् तैस्तैरतुष्ट हृदयः पुरुषं विधाय ब्रह्मावलोक धिषणं बुधमापदेव। ब्रह्माजीले अनेक तरहका नदी नाला पहाड पर्वत सागर समुद्र अनेक अनेक रचना गर्नुभयो। जलचर थलचर आकाशचर अनेकन तरहका प्राणीहरू बनाउनुभयो। सबै सबै बनाएर पनि प्रसन्न भएन, उहाँको मन सन्तुष्ट भएन, अनि मानवलाई बनाउनु भयो र हेर्नुभयो मानवका अनुहारमा। राम्ररी हेरिसकेपछि बुझ्नुभयो, हाँ भाइ, यो चाहिँ राम्रो सामग्री बन्यो, यसले अब आफैलाई पनि चिन्छ, मलाई पनि चिन्छ, प्रभु परमात्मालाई पनि चिन्छ, यो चाहिँ बल्ल ठिक मैले चिज बनाएँ भनेर मानव बनिसकेपछि मानव बनाउन सकेकोमा बडा खुसी गर्व गर्दै भगवान ब्रह्माजी अनि आफैले आफैलाई स्याबासी दिनुहुन्छ।
त यही कुरा यहाँनिर भगवान श्रीकृष्णले गीतामा भन्दै हुनुहुन्छ, सहयज्ञ प्रजा सृष्ट्वा पूर्ववा च प्रजापति, मान्छेलाई सृष्टि गर्दै तस मान्छे सँगसँगै यज्ञको पनि सृजन गर्नुभयो ब्रह्माजीले। यज्ञ पनि बन्यो, मान्छे पनि बन्यो, र मान्छेलाई बोलाएर भन्नुभयो, हे मान्छे, हे मानव, ल सुन एउटा कुरा, पूर्ववाच अघिल्तिर बोलाएर भन्नुभयो, अनेन प्रसविष्य ध्वम एष बोस्तुष्ट काम धुक, यो यज्ञलाई हेर, यो यज्ञलाई ग्रहण गर, यो यज्ञ तिमीले लिएर जाऊ, यो यस्तो चिज हो, यो कामधेनु गाई हो, जे जे तिमीले चाहन्छौ यिनका थुनबाट, यो गाईका थुनबाट त्यही त्यही चिज झर्छ, कामधेनु गाई कल्प वृक्ष जस्तो। यो यज्ञ पनि यस्तो चिज हो जसले यज्ञ मार्फत जे जे पनि चाहन्छ त्यो त्यो सबै कुरा प्राप्त हुन्छ। अनेन प्रसविष्य ध्वम, यो गाईलाई दुह, यो यज्ञ रूपी गाईलाई अथवा यो गाईबाट आफूलाई चाहिएको चिज जति सबै खिच तान, अनेन प्रसविष्य ध्वम एष बो अस्तु इष्ट काम धुक, यो तिमीले चाहेका सबै कुरा दिने वस्तु हो यज्ञ भनेर ब्रह्माजीले सृष्टिको आदिमा मनुष्यसँग यज्ञ अघिल्तिर राखिदिएर भन्दै हुनुहुन्छ। अनि अगाडि देवान् भावयतानेन ते देवा भावयन्तु वः, परस्परं भावयन्तः श्रेयः परम अवाप्स्यथ। अनि यज्ञमा त अनेक तरहका देवता हुन्छन्, ती देवताहरूलाई तिमीले अनेक तरहका पञ्चोपचार षोडशोपचार अनेक विधिले स्तोत्र मन्त्रहरूले अनेक स्तुति प्रार्थनाहरूले तिनीहरूलाई प्रसन्न गराऊ, तिनीहरूलाई पुष्ट गराऊ, तिनीहरूलाई खुब तृप्त पार। अनि तिमीले जुन यज्ञका देवताहरूलाई तृप्त बनाउँछौ तिनै देवताहरूले तिम्रा सकल मनोकामनाहरू पूरा गरेर तिमीलाई पनि तृप्त पार्दछन्। यसरी देवताले तिमीलाई तृप्ति दिन्छन्, तिमीले देवतालाई तृप्ति देऊ, यसरी परस्परम भावयन्तः, परस्परले परस्परलाई तृप्ति प्रदान गर्दै श्रेयः परम अवाप्स्यथ, तपाईँ हामी अझै परम श्रेयमा, परम श्रेष्ठमा, परम अवस्थामा, अझ उच्चतम अवस्थामा, अझ उच्चतम सुख शान्तिको शिखरमा हामी पुग्न सक्दछौँ। आदरणीय भगवत भक्त दर्शक वृन्द, यसै गरी भगवान् श्रीकृष्ण 12 श्लोकमा भन्दै हुनुहुन्छ, इष्टान् भोगान् हि वो देवा दास्यन्ते यज्ञ भाविता, तैर्दत्तान् अप्रदायेभ्यो यो भुङ्क्ते स्तेन एवशः। यस प्रकारले हामीले तृप्त गराइएका देवताहरूले हामीलाई पनि तृप्ति प्रदान गर्दछन्। यो कुरालाई राम्रो